So guys, welcome into the channel. So हाम्रो भाइ ओकेस इन द फ्रेम, अगाडि हाम्रो भाइ रितेश, अपछि 160 RTR NS 200 ABS FI. सो गाइज हामी चाहिँ आज यहाँ विराटनगरमा छौँ, 3 दाजुभाइ होइन. So guys, you can see our brothers, brothers in frame. So, our stack, roll stack, yo yo. भाइ कस्तो फिल भइरहेछ बबाल? जोस ठिक छ, गाडी आछ अगाडि अगाडि हिँड्नु न. सो गाइज हामी चाहिँ यसो विराटनगरमा चलपल हान्दिन आएको है. आज इक्जाम पनि थियो अनि जस राम्रो हल्का मुड पनि थियो होइन. सो त्यही भएर हल्का अब दाजुभाइहरूको भिडियो बनाइदिउँ भनेर. दामी मजा भइरहेछ गाइज. यो हो नि त शैली. आज हामी फर्स्ट टाइम 3 जना दाजुभाइ होइन. हाम्रो एकदम रहर थियो के, पहिल्यैबाट होइन. जस 3 दाजुभाइको ट्याक्क सँगै बाइकमा होइन भ्लग गर्ने हाम्रो पहिल्यैबाट रहर थियो कि एउटा. जस आज त्यो रहर पनि पुरा भयो. सो हल्का रमाइलो गरिदिएको क्या आज. जस त्यो भाइले हेरेछ यार. हाम्रो ओकेस इन द फ्रेम. अब फर्किनु पर्छ है, अब फर्किने ल, म त्यसलाई भन्छु. सो गाइज हल्का विराटनगरमा पनि राइड गरियो होइन. धेरै पछि अब एउटा ठाउँमा पनि राइड गरियो. जस आज इक्जाम थियो कि हाम्रो लोकसेवाको इक्जाम थियो. इक्जाम पनि राम्रै भयो. अब जस अब आउँदा आउँदै एकचोटि घुमिदिउँ भनेर घुमिदिएको. केटाहरू त कहाँ अगाडि पुगिसक्यो यार. केटाहरू त कहाँ अगाडि पुगिसकेको छ. चलाइ नै खतरा छ केटाहरूको. अनि सो गाइस विराटनगर बजारमा होइन धेरै पछि यसै राइड गर्नु पाउँदा क्या मजा लागेको छ. इक्जाम सकिएको खुसियाली हो नि त आज. इक्जाम पनि सकियो, आनन्द भयो यार. इक्जामको प्रेसरले गर्दाखेरि आजभोलि अलि भ्लग पनि बनाएको थिएन, प्लस अपलोड पनि गरेको थिएन पुरानो भ्लगहरू. जस आज अब लमा लापता भयो त केटाहरू यार. केटाहरू लापता भयो यार. कहाँ कुदाए आयो एकजना आयो. ल कहाँ गायब भयो? गायबै भयो त केटाहरू त यार. झन् भिडियो गरौँ भनेको केटाहरू त झन् भिडियो गरौँ भनेको केटाहरू त हराइहाल्यो यार.
सो गाइज अहिले चाहिँ हामी विराटनगर बजारमा डुल्दै हो है। अब यस्तो यार खासै भ्लग त अब के नै हो र एउटा मेमोरी कलेक्ट गरौँ भनेर मात्रै अब आज भ्लग स्टार्ट गरिदिएको होइन। किनभने अब भाइहरू छ होइन, भाइहरूसँग यसरी भ्लग गर्न पाउने होइन, सँगै घुम्न पाउने त कहिले हो कहिले फर्स्ट टाइम हो क्या। यत्रो वर्ष अब हामी सँगै भएर पनि यसरी हामीले मौकै पाएको थिएन क्या। सो हाम्रो भाइको नि एउटा च्यानल छ मोटो भ्लग्स, के पो थियो यार, के मोटो भन्ने छ क्या उसको पनि। अनि त्यही हो, आज चाहिँ भ्लग भन्दा पनि एउटा चाहिँ मेमोरेबल डे, वी आर ह्याभिङ सम मेमोरेबल टाइम, मेमोरेबल डे, गुड टाइम होइन, गुड टाइम विथ आवर डियर वन्स। सो अब हामी एकचोटि विराटनगर बजारको हल्का चप्पा चप्पा राउन्ड हानेर चाहिँ हामी फर्किने हो होइन। सो त्यतिन्जेलको लागि चाहिँ यो राइड अब हेरौँ अब हाम्रो कहाँसम्म पुग्छ। भाइहरू त घरतिरै पुगेछ क्या यार। तिमीले उसको रुम देखेको छैनौ? उसको रुम देखेको छैनौ? रुम ए अगाडि होला। विराटनगर नि बजार चाहिँ ठुलै छ यार, तर एकदम ठुलो क्या। बाटोहरू चाहिँ धन्न राम्रो छ यार यता। ट्राफिक त अब मजाले हिँडिरहेको अवस्था। जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हो मैयाले, तर विराटनगरमा घर छ, हामीलाई के को डर छ होइन गाइज। बल्ल फ्लोमा आयो यार, अघिसम्म त क्या भोक लाएर केही बोल्नै नसके जस्तो भइरहेको थियो क्या। फेरि इक्जामको प्रेसर है, ढुकढुक ढुकढुक मन ढुकढुक भएर हैरान। फेरि आज हाम्रो भाइको नि इक्जाम थियो, मेरो नि इक्जाम थियो, दाजुभाइको इक्जाम सँगसँगै। केटी जिस्काइदियो क्या गाडीमा। रमाइलो रहेछ त यार, विराटनगर बजार नि रमाइलो रहेछ त। हल्का पेट्रोल सकिदिएको अवस्था। फोन गर्ने फोन घरै चिनेन क्या, कता हो कता, अलि अगाडि हो कि आऊ त। आज त बाटै हराए जस्तो भयो यार। ऊ त्यहाँबाट भित्र जस्तो लाग्छ यार। के हो मैयाहरूले त हेर्दैछ त अनि यताबाट। हेलो, ऊ यहाँबाट भित्र हो जस्तो लागेर। ल अब हामी रोड सेसमै छौँ। जाम अगाडि हिँड न। सो अहिले चाहिँ हामी भाइको रुमतिर जान लाग्यो एकछिन है। ड्राइभ गरेको तपाईँको रुमसम्म। दाजुले रन गर्छ, के खराबी छ के छ
ल ल ल बस दाइलाई सिकाउनु त यस्तो पहालमा चढाउने मान्छेलाई ल ल ल बस ल तिमी अगाडि हिँड है सो गाइज हामीले चाहिँ हल्का बाइक अहिले चेन्ज गरेको छौँ है के हो यो बाइक त सो गाइज अहिले चाहिँ हामी अब होइन अपाची 160 RTRबाट चाहिँ भ्लग गर्दैछौँ है मेरो नि पहिला यही बाइक थियो क्या गाइज केटाहरूले कुदाउँछ पपाल कुदाउँछ क्या केटाहरूको बाइक चलाउनु त डर लाग्ने यार आमा कस्तो केही पनि नमिलेको जस्तो लाग्ने क्या बाइकमा न गियर मिलेको छ न क्लच मिलेको छ न एबिएस मिलेको छ आमा के हो यस्तो यार केटाहरूको चलाइ फेरि खतरा छ के धेरै कुरा मिलेन भाइ तिम्रो बाइकमा कस्तो बाइक पनि घ्याङ घ्याङ गरिरहेछ है घ्यार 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 गरिरहेछ एबिएस प्रब्लम छ होइन अनि हल्का गियर र सिट हाइट पनि नमिले जस्तो भयो कि खोइ किन पहिलाको मेरो त अर्कै थियो जस्तो लाग्थ्यो यार सो गाइज अहिले चाहिँ हामी यता विराटनगरको चाहिँ भित्र गल्ली बाटो हामी जाँदै हो होइन भाइको रुमतिर जान लाग्यो अब जोस् ठिकै भइरहेछ आजसम्मको राइड अब 1-2 दिनपछि हामी यो ठाउँबाट जान्छौँ होइन हाम्रो पूर्वको बसाइ अलग सकिन लाग्यो हाम्रो भाइ चाहिँ बाटो झुक्यो क्या भाइ बाइक के गरेको बाइकमा त अनि यो लिभर फेरेको हो गियरको लिभर फेरेको हो छैन फेरेको अनि बाइक हल्का घ्यार घ्यार साउन्ड आइरहेछ एबिएस हल्का लागिरहेछ सर लागिरहेछ एबिएसमा हल्का प्रब्लम छ 2-3 दिनदेखि के भइरहेछ यतातिरबाट हल्का घर साउन्ड आइरहेछ यतातिरबाट अहिले चारको जाली फुटेको छ घर साउन्ड आइरहेछ धेरै घर भएको छैन नि मेरो पहिलाको अपाचीको यस्तो थिएन जस्तो लाग्छ तिम्रो त यो पनि माथि सरेछ के हेरियो जुन छ नि यो जुन छ नि यो हाइट अझै तल थियो जस्तो लाग्थ्यो यार हैन यतिकैमा थियो दाइ यतिकैमा यो अपाची त कस्तो सानो देखियो यार मेरो पहिलाको अपाची त अलि फरक थियो यार यही हो दाइ अब के गर्ने अलि तपाईले अघि लिनु भएको त्यो अर्को ठुलो नयाँ ए घ्यार साउन्ड आइरहेछ त्यही छ त्यो नटहरू केही लुज छ के त्यहाँ हर गर्छ कि एकदम अर्कै साउन्ड दिइरहेको थियो कि अनि साइलेन्सरको मैले जाली त्यो तोडेर बनाउनु भएको थिएँ ए फर्स्ट टाइम यहाँ 3टा बाइक सँगसँगै लस गरे हाम्रो एउटा गाडी त राख्लै थियो घरमा युनिकर्न त घरमै छ एउटा अपाची हेर्दा ए बाइकै बाइक छ बाइक की कमी नै है गाइज तिमी आएको थिएनौ यहाँसम्म मै 2-3 चोटि आइसक्यो